Okay. Hello everyone. म चाहिँ रिवाज अधिकारी। अहिले म चाहिँ यो हाम्रो एएमएस 2026 जुन चाहिँ हाम्रो एमपी कोड लन्च भएको छ। सो एएमएस भनेको चाहिँ हाम्रो एल्गोरिदम्स इन्फर्मेटिक्स अनि म्याथमेटिक्स स्कुल हो। हाम्रो यो प्रोग्राम चाहिँ तिमीहरूलाई अथवा इन जनरल नेपालको चाहिँ यो हाम्रो कम्पिटेटिभ प्रोग्रामिङ म्याथमेटिक्स र एल्गोरिथमिक थिङ्किङ सिनहरूलाई बुस्ट गर्नु नै हो। र हामी त्यसै रिलेटेड चाहिँ एकदम टपिकहरू बारेमा लेक्चरहरू डेलिभर गर्छौँ जुनले चाहिँ एक्सप्लोर गर्न एज नेपालीहरूलाई नै स्टुडेन्टहरूलाई होस् भनेर। सो थ्रु आउट द लेक्चर चाहिँ हामीसँग अराउन्ड 3 महिनाको चाहिँ हाम्रो समर स्कुल रहेको छ। यो समर स्कुलमा चाहिँ 4जना मेन्टर अथवा लेक्चरहरू हुनुहुन्छ। एकजना म रिवाज अधिकारी, अर्को प्रवीण देवकोटा, थर्ड वान इज आयुष मैनाली र कोअर्डिनेसनमा चाहिँ हामीसँग मनिष आचार्य दाई हुनुहुन्छ। सो दाई माइट टेक सम लेक्चर्सहरू पनि। अनि अब हाम्रो आज यो समर स्कुल चाहिँ स्पेसिफिकली इज मोस्टली अबाउट कम्पिटेटिभ प्रोग्रामिङ। हाम्रो अब एनवाई हुँदैछ, नेसनल ओलम्पियाड अफ इन्फर्मेटिक्स, आइवाई इन्टरनेसनल ओलम्पियाड इन्फर्मेटिक्स रिलेटेड, अर मेबी इफ यु गो टु ब्याचलर्स लेभलमा आइसिपिसीहरू यही रिलेटेडहरूमा चाहिँ हाम्रो हुनेछ। सो लेट्स स्टार्ट विथ कम्पिटेटिभ प्रोग्रामिङ भनेको चाहिँ हाम्रो के हो त भनेर है त। सो तिमीहरू यतासम्म आइपुग्नु भनेपछि आई होप एभ्री वान नोज अबाउट वाट प्रोग्रामिङ इज एक्ज्याक्टली है त सुरुमा। सो प्रोग्रामिङ के हो त सबलाई आइडिया होला, तर यु अल माइट नट नो एक्ज्याक्टली कम्प्युटर प्रोग्रामिङ के हो त नि। अब कम्प्युटर प्रोग्रामिङ भनेको चाहिँ यसरी लिँदा अब प्रोग्रामिङ भनेको हाम्रो जुन चाहिँ हाम्रो सिलेबसहरूमा पढाइनुहुन्छ नि स्कुलहरूमा पढाउने म्याथ्स जस्तो अथवा साइन्स जस्तो हो भने कम्प्युटर प्रोग्रामिङ भनेको चाहिँ तिमीले त्यसलाई अब तिम्रो त्यहाँ चाहिँ तिम्रो साइन्स र उसको म्याथ्सको स्किल भन्दा पनि तिम्रो थिङ्किङ स्किलहरू सिकाउँछ। भने जस्तै बेसी हामीले तिमीहरूले त्यहाँ भने ओलम्पियाड लेभलहरू हुन्छ नि, दे आर भेरी डिफरेन्ट फ्रम सिलेबस बट फन्डामेन्टल्स आर प्रिटी सेम होइन। सो त्यस्तै हो। सो कम्प्युटर प्रोग्रामिङ चाहिँ के हो भन्दाखेरि चाहिँ इट्स बेसिकली प्लेस अर केही एउटा जनर जुनमा चाहिँ तिम्रो थिङ्किङ चेक गरेको तिम्रो लाइक हाउ डु अप्रोच अ प्रब्लम एन्ड हाउ डु युज द फन्डामेन्टल्स अफ द कम्प्युटर साइन्स। बेसिकली टाइम कम्प्लेक्सिटिजहरू अब तिम्रो मेमोरीहरूको तिम्रो अब प्लेसहरू कति मेमोरी युज हुने उसमा। सो बेसिक कम्प्युटर प्रोग्राम भनेको चाहिँ it's not, they will not give you straightforward question, but they want to see how you think about it. So like कसरी सोचेर how do you approach a problem and how effectively can you find a solution. Okay, अब कम्प्युटर प्रोग्रामिङ तिमीहरूलाई हेल्प चाहिँ कसरी गर्छ है त। सो इभेन्चुअली कम्प्युटर प्रोग्राम इज नट लाइक हाम्रो बोर्ड्सको जस्तै 5 वर्षको क्वेसन यो पालि नि आउँछ भन्नु हुँदैन। सो एभ्री टाइम यु हेभ टु थिङ्क, तिमीले देख्ने क्वेसन रिपिटै नहुने हुन्छ। त्यही भएर यु निड टु सेट थिङ्क अबाउट इट। सो तिम्रो दिमागले के भन्छ धेरैवटा ठाउँहरू फाइन्ड गर्छ। सो मोर यु गो अराउन्ड, मोर यु लुक अराउन्ड, मोर यु फिगर आउट होइन। सो त्यही हो। अनि हाम्रो आज हामी त्यही बारेमा डिस्कस गर्छौँ लाइक कम्प्युटर प्रोग्रामिङको के हो त अनि भनेर। सो बिफोर वी स्टार्ट दिस क्लास हाम्रो होल समर स्कुल चाहिँ हामी C++मा लिनेछौँ है। अब ल्याङ्ग्वेजहरू पनि प्रब्लम सल्भहरू गर्दा पनि हाम्रो चाहिँ C++ चाहिँ हाम्रो प्राइमरी ल्याङ्ग्वेज हुनेछ। अल्दो पिपल युज जावा पनि फर कम्प्युटर प्रोग्रामिङ, आई वुड सजेस्ट यु गाइज नट टु युज पाइथनहरू। ओके, पाइथन हेज अ लट अफ इनबिल्ट लाइब्रेरिज है, तर पाइथनमा इस्यु के छ भन्दाखेरि पाइथन इज स्लोवर। अनि हामीसँग चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ टाइम पनि वान अफ द इम्पोर्टेन्ट कन्स्टेन्ट छ हाम्रो, इम्पोर्टेन्ट फ्याक्टर हो जुनले तिम्रो सल्युसन एक्सेप्ट हुने र रिजेक्ट हुनेमा फरक पार्न सक्छ। त्यही भएर जेनरली जो पनि एकदम टप टियरमा छ उनीहरू चाहिँ C++मा स्टक हुन्छन्। अनि सो आई सजेस्ट, अनि हामी पनि C++मा लिन्छौँ। सो अब एज वी गो अन टु द समर स्कुल आई एक्सपेक्ट एभ्रीवन टु नो बेसिक्स अबाउट प्रोग्रामिङहरू लाइक भेरिएबल के हो। सो भेरिएबल भनेको चाहिँ हामीले एउटा कन्टेनर जस्तो इमेजिन गर्नु मिल्यो जुनभित्र चाहिँ हामीले केही कुरा स्टोर गर्नु मिल्छ। जेनरली हामीले डिफाइन गरेर हुन्छ के अरे इन्ट भेरिएबल भनेको जस्तै तिमीले एउटा इन्टिजर टाइपको मात्र स्टोर गर्नु मिल्यो, स्ट्रिङ भनेपछि अथवा क्यार भयो भने तिमीले त्यो टाइपको मात्र स्टोर गर्नु मिल्यो, फ्लोट भयो भने त्यस्तै गरी। सो आई एक्सपेक्ट एभ्रीवानलाई चाहिँ यसको आइडिया छ। सिमिलर अर्को भनेको हाम्रो इनपुट र आउटपुट। अब वाट इज इनपुट, वाट इज आउटपुट। अब यत्रो स्कुलहरूमा भनेर हुन्छ नि कम्प्युटरले इनपुट लिन्छ, इट प्रोसेस इट अनि आउटपुट दिन्छ भनेर। सो आई होप यु आर प्रिटी क्लियर इनपुट के हो त, आउटपुट के हो, योसँग क्लियर हुनु पर्यो। अर्को भनेको हामीसँग कन्डिसनल स्टेटमेन्टहरूसँग भनेको आई होप एभ्रीवन इज फमिलियर विथ इफ एल्स भनेको इफ कन्डिसनहरू। अब यो स्टेटमेन्टहरू लेख्दा चाहिँ अलिक क्लियर भयो भने
हुनुपर्छ भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन छ होइन। अनि अर्को भनेको हामी एकदम बेसिक लुप्सहरू, वाइल लुप्स, फर लुप्स, डु वाइल लुप्स। सो बेसिक भनेको चाहिँ प्रोग्रामिङको अब सी प्लसमा भन्दा पनि प्रोग्रामिङ फन्डामेन्टल्स चाहिँ अलिक क्लियर हुनु पऱ्यो होइन। कुनै एउटा जुन ल्याङ्ग्वेजमा भनि भइहाल्यो त्यसमा चाहिँ आइडिया हुनु पऱ्यो लाइक के हो यो कन्सेप्ट, लाइक के हो त लुप भनेको होइन, के हो फर लुप भनेको भनेर चाहिँ आइडिया हुनु पऱ्यो। त्यही भएर हामी त्यस्तो बेसिकबाट हुँदैन नि, हामीले तिमीहरूलाई एउटा आइडिया मात्रै दिने भएर त्यस्तो बेसिकबाट हामी गर्न सकिन्न है। अब गरौँ। सो अनि अरू भनेको चाहिँ एरेज भेक्टरहरूसँग चाहिँ क्लियर हुनु पऱ्यो। सो भेक्टर भनेको हाम्रो अब के हो त त्यो थाहा हुनु पऱ्यो, एरे भनेको के थाहा हुनु पऱ्यो। इफ यु गाइज एनी इस्यु मेबी सी प्लस प्लसको बेसिकहरूको लागि कुनै यो युट्युब भिडियोहरू रेफर गर्दा नि भयो, नत्र भए थ्रु आउट द कोर्स हामीले जब पनि केही नयाँ सी प्लसको भिडियोहरू अथवा के आउँछ आई विल बी एक्सप्लेनिङ अबाउट द्याट है। सो अब मैले भनिसकेँ पहिले पनि त्यही, अब हाम्रो सिपी भनेको चाहिँ इट्स नट अबाउट तिम्रो कोड लेख्नु मात्र पनि, इट्स अबाउट एल्गोरिथम थिङ्किङ, हाउ यु थिङ्क, हाउ क्यान यु रिजन युर थिङ्किङ। बिकज तिमीले जे सोच्यो त्यो राइट हुन्छ भने ग्यारेन्टी त हुँदैन। सो यु रिजन लाइक यो किन होला त करेक्ट भन्नु है। अनि टेस्टिङ इट अनि पुटिङ इट डाउन इन फर्म अफ कोड सो द्याट मसिन क्यान अन्डरस्ट्यान्ड तिमीले भन्न खोजेको के हो त नि। माइन्ड बी फाउन्ड अ सल्युसन फर सम कोड बट त्यसको पोइन्टै भएन वेन यु क्यानट राइट इट इन फर्म अफ कोड। ठिक छ। अब फर सिम्पल थिङ, सिम्पल चेक्सहरू लागेर एकदम इजी पिजी होला, तर इफ यु गो अन टु लाइक एउटा एकदम धेरै लुपहरू भएको छ भने तिमीले आफ्नो थिङ्किङलाई क्लियरली लेख्न सक्नु भयो। सो इफ यु आर अ बिगिनर गरेन भने चाहिँ आई सजेस्ट यु गाइज चाहिँ सोच्दाखेरि लेख्नु पनि आफ्नो कोडलाई, नट द कोड एज सच, तर तिम्रो सुट हाउ द फङ्सन इज ह्यापनिङ, लाइक केबाट के कल हुन्छ भनेर, सो द्याट यु क्यान राइट द कोड क्लियरली इन द एन्ड है त। अब सो अब सिपी गरेर तिमीहरूलाई आइडिया होला बेसिकली कहाँ कहाँ चाहिँ काम लाग्छ त। अब कम्प्युटर प्रोग्राम धेरै ठाउँमा काम लाग्छ, मेबी इट मे नट हेल्प यु डाइरेक्टली ल्यान्ड अ जब पनि है। अब किनकि त्यो डिएससी भन्छ होइन, सिपी माइट नट हेल्प यु डाइरेक्टली बट इन्डाइरेक्टली धेरै मेजर रोल प्ले गर्छ। किन तिमीले यसले त्यो रट्ने डिएससी भन्दा पनि तिमीले थिङ्किङमा डिएससी गर्न हुन्छ नि त, तिमी सोच्न सक्छौ कोड प्रब्लमलाई कसरी अप्रोच गर्ने भनेर। अनि यो हाम्रो ओलम्पियाड भएपछि तिमीले यसको के भन्छ रिकग्निसन पनि एकदमै बढी हुन्छ। तिमीले एउटा कुनै कम्पिटेटिभ प्रोग्राम कन्टेक्स्टमा राम्रो पर्फर्म गर्नु भनेको तिम्रो के हो त प्रोग्राम स्किल्स राम्रो छ, रिजनिङ स्किल्स राम्रो छ भनेर भन्नुभयो। अनि त्यो भनेको कम्पनीहरूलाई एकदम इम्पोर्टेन्ट रोल कुराहरू। ठिक छ। अनि तिम्रो एफिसियन्टली सोच्न सक्छौ भन्ने स्किल पनि देखाउँछ यसले। सो अब हामी एउटा डिसाइड गरौँ त लाइक हाम्रो सिपी प्रब्लम चाहिँ कस्तो हुन्छ, एउटा लाइक कम्प्युटर प्रोग्रामको क्वेसनहरू कस्तो हुन्छ, के वाट आर द कम्पोनेन्ट्स टु इट भनेर है। सो म एउटा प्रब्लम लिएर आउँछु जुन चाहिँ हाम्रो कोड फोर्सेस भन्ने साइट छ हाम्रो। आई होप एभ्रिवान नोज कोड फोर्सेस एड कोडर होइन। अनि हाम्रो के छ अरू कोड सेफहरू, यहाँ चाहिँ धेरै प्रब्लमहरू हुन्छ। वी क्यान गो प्र्याक्टिस है त। यो चाहिँ मैले रिसोर्स मात्र भन्ने है, विच क्यान रिफर लेटर पनि। लेट मी गेट अ क्वेसन रियल क्विक। सो आई थिङ्क यो क्वेसन भिजिबल होला। सो यो चाहिँ हाम्रो कोड फोर्सेसबाट मैले लिएको हो। यो चाहिँ हाम्रो कोड फोर्सेस वान अफ द हाइएस्ट सल्भ क्वेसन हो। सो हाम्रो क्वेसन म अब यो क्वेसन डिकोडर भन्दा नि हामी चाहिँ लेट्स टक अबाउट के पार्ट चाहिँ हुन्छ हामीसँग अहिले सिपीमा भनेर। ओके। सो इफ यु क्यान सी सुरुमा चाहिँ हामीसँग एउटा स्टेटमेन्ट हुन्छ, यो स्टेटमेन्ट है। यो स्टेटमेन्ट के भन्दाखेरि हाम्रो स्टोरी लाइन हो। सो अनलाइक हाम्रो एक्जामहरू आउँछ, एक्जाममा सिधै के आउँछ यो क्वेसन हो ल सल्भ गर्नु आउँछ, तर हाम्रो कम्प्युटर प्रोग्राममा त्यस्तो भन्ने हुँदैन। कम्प्युटर प्रोग्राममा चाहिँ तिम्रो जुन प्रब्लम स्टेटमेन्ट हुन्छ इज हिडन बिट्विन स्टोरिज। अभियसली अब हाम्रो आइसिपिसीहरूमा अथवा एनवाईहरूमा के हुन्छ कुनै कुनैमा चाहिँ एउटा स्टोरी हुन्छ जुन चाहिँ माइट नट बी डाइरेक्टली रिलेटेड क्वेसन, लाइक यो गर्नु टास्क भनेर हुन्छ, तर त्योभन्दा नि त्योभन्दा मुनि चाहिँ एउटा क्लियरली लेखा हुन्छ, लाइक नट डाइरेक्ट त्यहाँदेखि स्टोरी नै हुन्छ, तर त्यो माथि स्टोरी चाहिँ इज कम्प्लिटली अनरिलेटेड खाले नै हुन्छ है। सो यसमा हेर हामीसँग चाहिँ दुइटा रिलेटेड पार्ट नै छ। जेनरली कोड फोर्समा त्यस्तो लामो पढाइ चढाएर त्यो भूमिका बाँध्ने भने जस्तो स्टोरी चाहिँ हुँदैन है। अब यसमा हेरौँ के छ त नि, अब यो क्वेसन हेऱ्यो भने
एउटा समरमा चाहिँ बिली र पेटे तिनीहरूले के डिसाइड गर्छ भन्दाखेरि वाटरमेलन बाई गर्छ र तिनीहरूलाई अब दुईटा भागमा लाउने कुरा गरेछ है। यो चाहिँ हाम्रो यसको स्टोरी हो है यो क्वेसनको, स्टोरी अथवा टास्क। किनकि यहीँबाट हो नि त हामीलाई थाहा हुने अब लाइक यहीँबाट हाम्रो टास्क के हो त हामीले गर्नुपर्ने के हो भनेर। अनि अर्को भनेको इनपुट फर्मेट, लाइक तिमीलाई चाहिँ के फर्मेट इनपुट लिन छ, अब इनपुट होला कहिले स्ट्रिङ होला, अब यति यति इभनली स्पेस्ड अथवा इभनली अब तिम्रो एरेको फर्ममा के को फर्ममा इनपुट कसरी लिन्छौ त्यो भने हुन्छ है। त्यो चाहिँ हाम्रो आउटपुट। अब हामीलाई के आउटपुट गर्नु त, जस्तै अब यो केसमा त एउटा केही कन्डिसन छ त्यसलाई यस नो गरेर प्रिन्ट गर्न, तर द्याट माइट नट अलवेज बी द केस। समटाइम्स के हुनसक्छ भने तिमीलाई हो ल यस हो भने के गर्न मिल्छ भन, नो हो भने कति थपेर मिल्ला यस्तो यस्तो होला, इट डिपेन्ड्स अन द क्वेसन है आउटपुटहरूको। सो तिमीहरूले त्यो हेर्नु पऱ्यो। अनि हामीसँग एउटा हुन्छ एक्जाम्पल्स, बेसिकली स्याम्पल इनपुट एन्ड आउटपुट। त्यो इनपुट आउटपुट चाहिँ तिमीलाई क्लियर त हुन्छ के गर्ने छ टास्क, लाइक तिमी एउटा के एक्सपिरियन्स छ, तिमी के लिएर के दिनुपर्ने हो, अनि त्यो चाहिँ तिमीले के लिएर के दिने इनपुट आउटपुट हुन्छ भने स्टोरी टास्क तिम्रो मेन गोल अब्जेक्टिभ के हो त, इनपुट लिएर त्यसलाई के गरेर आउटपुट दिने भन्ने हुन्छ। अनि हाम्रो स्याम्पल इनपुट आउटपुटमा चाहिँ देखाउँछ के हो कसरी छ भनेर। अनि हामीसँग समटाइम्स नोट्स पनि हुन्छ। नोट्समा के हुँदाखेरि तिमीलाई जस्तै तिमीले ऊ पनि स्टोरी पनि पढ्यो इनपुट नि आउटपुट, तर तिमी अझै झुकेर यो चाहिँ कसरी भयो भन्नु होइन, लाइक के सेट अफ रुल्सहरू थियो तिमीले त बुझेन भने चाहिँ तिमीले नोटमा त इम्प्लिमेन्ट गरेर देखाइन्छ एउटा क्वेसन चाहिँ, लाइक फर टेस्ट केस 1 होइन, अथवा फर इनपुट 1 यो भएको थियो, त्यही भएर हामीले आउटपुट चाहिँ यो आयो होइन भनेर तिमीलाई अहिले हेल्प गरिदिन्छ। सो अनि अरू भनेको चाहिँ हामीसँग यस्तो हुन्छ, टाइम कति छ तिमीसँग यो क्वेसनलाई, लाइक एउटा टेस्ट केसहरू त एउटा बेसिकली इनपुट र आउटपुटको एउटा पेयरहरू जस्तो हुन्छ, मल्टिपलहरू। टेस्ट केसमा चाहिँ इनपुट हाल्छ यो आउटपुट आउनुपर्छ भन्ने खाले हुन्छ। अनि त्यो चाहिँ तिमीले सबमिट गरेको कोडको अगेन्स्ट चाहिँ चेक भएर आउँछ। अनि त्यसलाई रन गर्न कति टाइम छ अथवा अनि कति स्पेसमा रन हुनुपर्छ भन्दा हुन्छ हामीसँग। यो चाहिँ हाम्रो क्वेसनको स्ट्रक्चर भयो है त। सो मेबी अब यो क्वेसन हेर्दा चाहिँ तिमीहरूले सोच्यो भने पनि अलि हेल्प होला होइन। अरू विल डिस्कस अबाउट दिस एकैछिनमा है त। लेट मी टक चाहिँ तिमीहरूको अब माइन्ड सेट चाहिँ के हुनुपर्छ त कम्प्युटर प्रोग्राम सल्भ गर्दाखेरि। सो अब इन्जिनियरिङमा नि एउटा हुन्छ एकदम फेमस कोड, बिल्ड इट फर्स्ट यु क्यान मेक इट बेटर लुक बेटर लेटर भन्ने होइन। सो त्यो भनेको चाहिँ तिम्रो कोड चाहिँ अथवा लेट्स इन्जिनियरिङको कोडकै पर्सपेक्टिभमा चाहिँ सुरुमा चाहिँ त्यो काम गर्नु पऱ्यो, तिमीले त्यसलाई बेटर त पछि बनाउन मिलिहाल्छ अभियसली भन्ने हो। सो त्यही भएर तिम्रो जहिले पनि गोल भनेको स्टार्टिङ गोल अभियसली इन द एन्ड भनेको हाम्रो एकदम एफिसियन्ट सल्युसन खोज्ने हो, किनकि वी वान्ट टु युज एज लेस रिसोर्स एज पोसिबल। तर तिमीले जब पनि क्वेसन हेर्छौ तिम्रो आइडिया सुड बी टु फर्स्ट फाइन्ड अ भ्यालिड सल्युसन जुन चाहिँ करेक्ट होस्। अनि जुन चाहिँ तिमीले सोचेको अथवा तिमीले इक्जाम्पलमा दिएको इनपुटको लागि मात्र अथवा तिमीले केसको लागि मात्र करेक्ट नहोस्, जुन चाहिँ एउटा जेनरल केस एउटा एज केसेसहरू अल द केसेस जुन चाहिँ पोसिबल छ त्यसको लागि ट्रु होस्। सो स्टार्टिङ गोल भनेको हाम्रो चाहिँ हुनुपर्छ भन्दाखेरि फाइन्ड अ करेक्ट सल्युसन। सो तिमीले भन्दाखेरि तिमीले सोचेको सल्युसन चाहिँ करेक्ट हुनु पऱ्यो। सो त्यही भएर तिम्रो सल्युसन चाहिँ जहिले पनि करेक्ट छ कि नै भनेर तिमीले त्यो चाहिँ सोच्न सक्नु पऱ्यो, तिमीले त्यो भ्यालिडेट गर्न सक्नु पऱ्यो। इफ यस्तो पछि करेक्ट छ भने देन तिमीले के गर्नु पऱ्यो त अब त्यसलाई मेबी गो टु मेक इट एफिसियन्ट। बट द थिङ इज तिमी करेक्ट सल्युसन छ भने गो फर इट, सबमिट इट अन्टिल अनलेस इट्स लाइक एकदमै स्लो छैन भने गो फर इट, सबमिट गर्दा भयो होइन। नत्र भए इफ यु सबमिट एन्ड यु गेट समथिङ कल्ड एउटा एररहरू हुन्छ, लाइक समथिङ कल्ड टाइम लिमिटर भनेर तिमीले सर्टेन टाइम लिमिट भ्याउन सकेनौ भने चाहिँ मेक इट एफिसियन्ट। किनकि म्याटर गर्दैन तिमीले कति ऊ छ होइन स्लो छ। जस्तै तिमीले एउटा सल्युसन फास्ट छ अनि रङ छ त्यसको भ्याल्यु नै भएन, तर करेक्ट छ स्लो छ अनि इफ इट इज इनसाइड द टाइम लिमिट यु स्टिल गेट पोइन्ट्स ब्याक होइन। त्यही भएर सो त्यही भएर हाम्रो एन्ड गोल भनेको जहिले करेक्ट एफिसियन्ट सल्युसन भेटाउने हो। तर करेक्ट सल्युसन इज अलवेज लाइक योर गोल सुड बी टु फाइन्ड करेक्ट सल्युसन पहिला, बिकज रङ सल्युसन फास्ट सबमिट गरेर केही फाइदा छैन। लाइक फास्ट रन हुने सल्युसन तर रङ छ भने सबमिट गरेर केही मतलब भएन, फाइदै भएन। ओके, सो आई टेल यु द अप्रोच अब कसरी गर्ने है त भन्दा। सो सुरुमा भनेको त हामी एकदम रिड केयरफुल्ली हुन्छ है, लाइक एकदम राम्रो क्वेसन लाइक बुझ्दा इनपुट के हो आउटपुट के हो भनेर है। जस्तै अब यो क्वेसनमा यहाँ यस्तो भनेको छ, यस्तो ठाउँमा के नम्बर प्रिन्ट गर भन्दा अब लाइक कुन हो त इक्वल स्प्लिट भनेर भन्दा भयो पिपल अब लाइक एकदम युज टु भएर यस्तो क्वेसनमा यस नो नै प्रिन्ट गर्थ्यो भने त इन द एन्ड रङ हुन्छ। तिम्रो अप्रोच तिम्रो कोड तिम्रो लजिक तिमीले निकालेको लजिक सब राइट हुनसक्छ, तर तिमीले लास्टमा आउटपुट दियो नि त त्यो त रङ भयो।
त्यही भएर चाहिँ तिमीले के गर्नु पर्यो भन्दाखेरि जहिले पनि इनपुट के हो आउटपुट के हो तिमीलाई के दिन छ के हो तिम्रो टास्क के तिमी एकदम क्लियर हुनु पर्यो है त्यो चाहिँ रिराइट द प्रब्लम सिम्पली आफ्नो टर्म्समा लाइक तिमीले अगर त्यो जे टास्क छ त्यसलाई सिम्पल टर्म्समा लेख्नु होइन जस्तै तिमीले यत्रो के स्टोरीमा बुझ्ने होला लाइक भूमिका बाँधे त्यहाँ हुन्छ तर इन द एन्ड त्यसले त एउटा सिम्पल टास्क हो नि त सो त्यसलाई अब तिमीले आफ्नो वर्ड्समा लिन सक्यो लाइक सिम्प्लिफाई लिन सक्यो भने त्यसले के हुन्छ तिमीले त्यो क्वेसन आन्सर बुझ्यो भने चाहिँ अब तिमीलाई गोल के थाहा भएपछि तिमीले लेख्न सजिलो हुन्छ है त्यो चाहिँ अब तिमीले त्यो कन्सेन्टहरू लाइक तिम्रो कति साइज छ कति लिमिट छ इनपुटको साइज के छ भनेर त्योहरू हुनु पर्यो आइडिया अनि अर्को भनेको अब तिमीले डिजाइन गर्नु पर्यो लाइक के चाहिँ अप्रोच हुन्छ त्यसलाई लाइक के गर्नु पर्छ लाइक के प्याटर्न छ कि त्यो क्वेसनहरूमा होइन लाइक त्यो नम्बरहरूमा आउने अथवा त्यो आउने इनपुटहरूमा प्याटर्न छ त्यसले गर्दा आउटपुट अफेक्ट गरेर त्यो बुझ्नु पर्यो अनि त्यसलाई म्यानुअली चेक गरेर एकचोटि लाइक आफूसँग दिएको इक्जाम्पल कोडहरू हुन्छ आफूले एउटा इक्जाम्पल भ्याल्युहरू लिएर हुन्छ त्यो चेक गर्ने अनि इफ ठिक छ भने सबमिटेड इफ राइट छ भने ठिक छ रङ छ भने डिबगेड कोडमा इस्यु छ भने अर मेबी चेक लजिक अगेन है त सो यही क्वेसनलाई हेरौँ न त है यही क्वेसन के भन्दाखेरि यो डिभाइड गर्नुपर्छ एउटा तिमीसँग वाटरमेलन छ यसलाई चाहिँ हामीले दुईवटा इक्वल इभन स्प्लिटमा डिभाइड गर्नु छ है त याद है सरी इक्वल इभनमा होइन दुईवटा इभनमा मात्र सेपरेट गर्नु छ है त भनेपछि हामीलाई के थाहा छ त नि हाम्रो डब्लु त एउटा कुरा के हो जहिले पनि इभनै हुनु पर्यो किन भन्दाखेरि हामी लेट्स गो ब्याकवर्ड है त हामीसँग चाहिँ के छ यस हो भने दुईवटा इभन वेटको उहरू छ वाटरमेलन छ सो दुईवटा इभन नम्बर एड गर्दाखेरि जहिले पनि इभन बन्छ करेक्ट सो हामीसँग के गर्नु जहिले पनि इभन भयो कि तिमीले दुईवटा इभन नम्बर जोडेर कहिले पनि अड नम्बर त बन्नै सक्दैन भनेपछि हाम्रो एन्सर के हुन्छ नि let me shift this real quick अलि तल राख्छु है अहिले हुन्छ सो म के भनेको थिएँ म हामीसँग के छ दुईवटा इभन नम्बर जोडेर कहिले पनि एउटा अड नम्बर त बन्नै सक्दैन इट्स नट पोसिबल होइन भनेपछि हामीले सल्युसन त भेटायो इफ हामीलाई दिएको डब्लु छ नि डब्लु mod 2 इज नट इक्वल टु 0 देन अब सी आउट गर्यो नो गर्दै हामीले अनि एल्स गरेर यस प्रिन्ट गरिदिएर हामीले सपोज अब यो हामीलाई लाग्छ 8 को लागि ट्रु छ हामीले 20 को लागि चेक गर्यो भने 29 हामीले 10 को स्पिड नि गर्न मिल्यो अथवा 12 8 को स्पिड गर्न मिल्यो यो हामीलाई करेक्ट लाग्छ तर द्याट इज रङ अब है त यहाँ अब किन त म तिमीलाई एउटा केस दिन्छु 2 छ अरे इज 2 डिभिजल बाइ 2 यस 0 त फेरि यसको आन्सर त यस आउनु पर्ने हाम्रो हो कि नै तर तिम्रो 2 लाई त इभन स्पिड गर्नै मिल्दैन या त 0 र 2 हो जुन चाहिँ भ्यालिडै होइन किनकि 0 मा हामीले राख्नै मिल्दैन कि त 1 मा स्पिड गर्न मिल्छ सो यसले इस्यु बन्छ सो त्यही भएर हाम्रो यसको लागि करेक्ट सल्युसन भनेको के हो त इफ डिभिजन बाइ 2 पनि हुनु पर्यो अनि नट 2 इटसेल्फ सो हाम्रो डब्लु भनेको चाहिँ 2 हुनु भएन र शुड बी डिभिजल बाइ 2 फर द सल्युसन टु बी यस सो यसरी तिमीले अब यस्तो एजुकेसनहरू चेक गर्ने होइन लाइक अब यो त हाम्रो एकदम हाम्रो कन्टेन्ट टाइममै रहनु भएन सो इस्यु भन्छ त्यो त्यस्तो गरेर चाहिँ हामीले तिमीले चाहिँ हेर्नु पर्यो कुनै केस छुटिराखेको तिमीबाट भनेर होइन सो अब हामी एउटा इक्जाम्पल प्रब्लम गरौँ सो यो चाहिँ हाम्रो एउटा इक्जाम्पल प्रब्लम छ यो चाहिँ यो ट्राई गरौँ हामीले है त सो यसमा हामीले के भन्यो भन्दाखेरि सो अब यसमा चाहिँ हाम्रो स्याम्पल इनपुट र आउटपुट मिसिङ छ तर पनि हामीसँग चाहिँ सुरुको लाइनमा एन नम्बर एउटा नम्बर हुन्छ एन है त एन क्यान बी एनिथिङ 1 2 एउटा कुनै भ्यालिड इन्टिजर अभियसली पोजिटिभ इन्टिजर होइन अनि हामीसँग मुनिको लाइनमा चाहिँ त्यतिवटा इन्टिजर हुन्छ र हामीले तिनीहरू सब मेटाउनु पर्यो अरे ठिक छ सो आई होप आई मेन्सन अगाडि पनि तिमीहरूलाई चाहिँ हामी एक्सपेक्ट गर्छौँ तिमीहरूलाई डेटा टाइप्सको बारेमा थाहा होस् भनेर है इन्ट भनेको के हो लङ भनेको के हो इफ नभने इन्ट भनेको हाम्रो इन्टिजर डेटा टाइप हो लङ भनेको चाहिँ हामीले एउटा
लार्जर रेन्ज अफ डेटा लाइक इन्टले स्टोर गर्नु भन्दा नि अलि लङ्गर रेन्जसम्म स्टोर गर्न सक्छ. सो बेसिक त्यही हो. सो यो क्वेसनलाई अब इफ यु आई वान्ट टु थिङ्क अबाउट इट, स्टप होइन, पज द भिडियो अनि सोच, नत्र आई डिस्प्ले द सल्युसन अब एक सेकेन्डमै. So, okay, the solution for the question is enough. I hope you're done thinking. So the solution is to problem. Okay, so let me start with key program structure C++. So if anyone is new to CPP, I'll help you. So our header files right. Let the file use access and using namespace std. So if you are almost soft statement c out std dot you names so you are to skip and see the command syntax. So int main. So तिम्रो जहिले पनि प्रोग्रामले त int main फंक्शन खोज्छ र त्यहाँबाट जम्प गरेर कोड आफ्नो एक्जिक्युसन स्टार्ट गर्छ. सो यसमा int main गरेर हामीले int n भने चाहिँ हामीले एउटा n भन्ने इन्टिजर डिफाइन गर्यो. ठीक छ. अब हामीले यहाँ n भन्ने डिफाइन गरेको कि हामीले पहिला इन्टिजर n एउटा लाइक n एउटा इन्टिजर छ, हामीले int n डिफाइन गरेपछि हामीले n इनपुट दिन्छौँ. त्यो पछि हामी एउटा लङ सम भनेर डिफाइन गर्दिन्छौँ. अब किन लङ एन्ड व्हाई नट int हो, यो चाहिँ तिम्रो आउँछ कन्स्ट्रेन्टहरुको. लाइक तिम्रो अब सपोज हामीले मैले 2 int हाल्दै रे, तर मैले के गर्दै थिएँ नि, हाम्रो जुन त्यो तिम्रो दुईटा नम्बर सम गर्नु पर्ने त्यसमा एउटा मात्रै म्याक्स भ्यालु int क्यान स्टोर हाल्दै रे, यसमा नि म्याक्स भ्यालु int क्यान स्टोर हाल्दै रे. अब के यिनीहरु दुईटाको सम जोडेर मैले int मा फेरि स्टोर गर्न मिल्छ त. लाइक यो त यसले स्टोर गर्ने म्याक्स भ्यालु हो, त्योमा मैले +1 मात्र गरे पनि त ओभरफ्लो भनेको त्योमा अटाउन सक्दैन. सो एउटा कुनै ग्यारेज भ्यालु अथवा रिसेट भइदिन्छ हैन भन्छ. अब यो त ढुक्कै इन्टमा स्टोर गर्न सकिन्न हो. अब तिमीले यसरी सोच्नु पर्यो. यो तिमी के त तिमी इन्ट हाले यो कोड रङ हुन्छ. त्यो मबाट के हाल्छ लङ डिफाइन गर्छु, किनकि लङले इन्ट भन्दा धेरै एउटा लार्जर रेन्ज स्टोर गर्छ. सो लङ हालेपछि अब म एउटा फर लुप चलाउँछु. फर लुप के हुन्छ त, तिम्रो एउटा आई भन्ने त्यो इन्डेक्स अथवा इटरेटर 0 बाट रन हुन्छ हैन, काउन्टर जस्तो भनौं. अनि यो चाहिँ एभ्री टाइम हामी इन्क्रिमेन्ट गर्दैछौँ. एभ्री टाइम यो लुप रन हुन्छ, यो भित्रको कोड सेगमेन्ट रन हुन्छ, यो बढ्दै जान्छ until and unless I is less than n. अब हामीले 1 to less than or equal to sorry I देखि less than equal to n सम्म गयो हाम्रो, अथवा 0 देखि less than n सम्म चलाइन्छ हामीले. किनकि 0 देखि n सम्म हुनु n - 1 सम्म रन हुनु भनेको त टोटलमा त n टाइममै रन हुनु हो नि त हाम्रो. यसमा नि n टाइममै रन हुन्छ. सो यो चाहिँ हामीले यो त्यो हाम्रो नि यो के भन्नु अब नट अ रुल जस्तो, तर स्टार्ट गर्दा 0 बाट स्टार्ट हुन्छ. जे पनि इन्डेक्सिङ गरेको 0 बाट स्टार्ट भएर आउँछ. अनि अब हामीले एन्डमा चाहिँ सब त्यो सम इनपुट दिँदै प्रिन्ट गर्दै सममा हाल्ने हम, अनि त्यही प्रिन्ट गरिन्छ. अनि यु क्यान टेक इनपुट चाहिँ int x को फर्ममा पनि, किनकि सेकेन्ड लाइनमा इन्टिजरै हो नि त भइरा लङ होइन. ओके, सो त्यसै गरी अब म तिमीलाई अलि भन्छु टाइम कम्प्लेक्सिटी गरौँ, लाइक व्हाट टाइम कम्प्लेक्सिटी इज हैन एन्ड अल. सो लेट्स टक अबाउट व्हाट टाइम कम्प्लेक्सिटी एक्ज्याक्टली इज हैन. So what is time complexity? Okay, so time complexity भनेको चाहिँ के हो भन्दाखेरि हैन, तिम्रो कोड अथवा तिमीले लेखेको प्रोग्राम चाहिँ हाम्रो इनपुट हुन्छ नि, इनपुटको रेफरेन्समा कसरी चाहिँ ग्रो हुँदैछ है त. लाइक तिमीले तिम्रो अगर इनपुटको साइज n छ भने तिम्रो कोड n टाइमले ग्रो हुन्छ कि n स्क्वायर छ भने n छ अनि n स्क्वायर टाइमले ग्रो हुन्छ कि, यस्तो. लाइक टाइम कम्प्लेक्सिटी भनेको बेसिकली तिम्रो कोड चाहिँ तिम्रो इनपुटको रेफरेन्समा अथवा इनपुटको रेस्पेक्टिभमा चाहिँ कसरी ग्रो हुँदैछ भन्ने हो है ल. अनि हामीले यसलाई चाहिँ जनरली ओ नोटेसनले डिफाइन गर्छ. ओ भनेको चाहिँ हाम्रो वर्स्ट केस. हाम्रो वर्स्ट केस भनेको लाइक तिम्रो एकदम लाइक त्यो कोड सबै रन भएन, एकदम एक्सट्रिम केसमा रन भयो भने कतिचोटि चाहिँ रन हुन्छ भनेर हो. सो अब सपोज हेरौँ हामीसँग ल हाम्रो चाहिँ n10 छ, तिम्रो ओ अफ n को कोड छ भने लाइक अब n टाइम सरी माइ ब्याड. सो तिम्रो ओ n छ इनपुट अनि ओ अफ n ले ग्रो हुन्छ भने चाहिँ तिम्रो
एनसँग के हुन्छ कोड लिनियरली ग्रो हुँदैछ तर अब तिम्रो O of n स्क्वायर छ भने त्यो क्वाड्रेटिकली ग्रो हुँदैछ त्यसै गरी O of log n छ भने logarithmic टाइमले ग्रो हुँदैछ यस्तो छ है अनि एउटा स्मल उ चाहिँ फर हाम्रो अनलाइन जजहरु भनेको जुनमा तिमीले कोड सबमिट गर्छौ त्यसले चाहिँ एभ्री सेकेन्ड चाहिँ 10 to power 7 to 10 power 8 अपरेशन्स चाहिँ गर्न सक्छ बेसिकली त्यति एउटा के हो क्याल्कुलेसन लाइक कम्प्युटर गर्ने भनेको अपरेसन चाहिँ रन गर्ने हो सो 10 power 7 to 10 power 8 वटा अपरेसन चाहिँ रन गर्न सकिरहन्छ एभ्री सेकेन्ड अफ टाइममा है लाइक यो त एउटा रफ एस्टिमेट मात्र हो obviously कम्प्युटरले इन्फिनिट डलर रन गर्दैन सो यो त एउटा एस्टिमेट लिएर चल्नु पर्छ हामीले सो बेसिकली तिमीले अब तिमीले 1 सेकेन्ड टाइम दिएको छ भने तिम्रो अनि इनपुट चाहिँ 10 power 5 सम्म रेन्ज गर्न सक्छ भने हामीले के हो त O of n मतलब एउटा लिनियर कोड लेख्नु पर्यो O of n स्क्वायर लेखेर कति हुन्छ हाम्रो 10 power 5 को स्क्वायर भनेको 10 power 10 हुन्छ which is obviously greater than 10 power 8 हाम्रो मतलब एक्सट्रिमली मतलब 10 power 8 वटै गर्छ भन्दा हामीले अस्युम गरे भने पनि त्यो भन्दा बढी छ सो यो केसमा तिम्रो के हुन्छ एरर थ्रो गरिदिन्छ कम्पाइलरले ठीक अनलाइन जजले एरर थ्रो गरिन्छ सो तिम्रो त्यो इनपुटको साइज हेरेर पनि उ गर्नु पर्यो कि तिमीले रन गर्न मिल्छ कि नै भनेर है अब म एउटा सानो टेबल जस्तो देखाइदिन्छु चाहिँ जुनले गर्दा चाहिँ अलि आइडिया होस् सो नो नीड टु रिमेम्बर योर टेबल एज सच त्यो मैले देखाउनु जस्तै तिम्रो इनपुट चाहिँ यति साइजमा लिमिट छ भने तिमीले चाहिँ कुन कम्प्लेक्सिटीसम्म जान मिल्छ त भनेर है त यो चाहिँ तिम्रो एउटा बेसिक आइडिया हुनुपर्ने हो सो हाम्रो जस्तै 20 छ भने चाहिँ जति सानो साइज हो तिमीले त्यति नै हायर कम्प्लेक्सिटीको प्रब्लम लेख्न सक्ने हो किनकि लाइक 20 वटा छ भने 20 वटामा तिमीले एकदम बढी अप्सन गर्न सक्ने हो तर तिमीले 10 power 9 को मा त्यतिवटा अप्सन गर्ने हो भने त टाइम लिमिटै होला नि त लाइक टाइम लिमिट बाँकी नहोला हैन सो लेट मी सो यु एउटा इमेज पनि लाइक ओके सो इफ यु क्यान सी दिस इमेज लाइक इनपुटसँग चाहिँ तिम्रो कुन कम्प्लेक्सिटी कसरी भेरी गर्छ भनेर सो O of n भन्दा यिनीहरू सानो नै हुन्छ फर अस जनरल मोस्ट अफ द टाइम यिनीहरू चाहिँ तिमीभन्दा बढी हुन्छ अफकोर्स तिमी देख्न सक्छ कुनै सर्टेन एउटा उसको लागि कम छ भनेर तर हामी यो त्यस्तो हुँदैन डिलिङमा लाइक त्यही भएर O of n भनेको चाहिँ यिनीहरूभन्दा बेटर हुन्छ सल्युसनको लागि चाहिँ पनि सो जति टाइम कम्प्लेक्सिटी कम हो तिम्रो सल्युसन इज अप्टिमाइज भन्ने बुझिन्छ हामीले पनि अनि यो टेबल चाहिँ तिमी फेरि भोकेर सकेर कहिले जाने हैन है यो चाहिँ तिम्रो एउटा गाइड मात्र हो तिमी गर्दै गएपछि आफै युज टु भइहाल्छ आफै हेर्ने बानी बस्छ के गर्ने कसरी गर्ने भनेर अनि त्यही हो सो अनि अर्को भनेको हामीसँग चाहिँ सपोज के छ भने तिम्रो के प्रब्लमसँग चाहिँ एउटा चाहिँ लिनियरली बढ्ने ठाउँमा चाहिँ सपोज यस्तो भने 10 टाइम्स अफ लिनियर लाइक तिम्रो n इनपुट छ भने त्यो चाहिँ 10 टाइम्सले ग्रो हुन्छ लाइक 10 अफ n ग्रो हुन्छ भने okay for obviously for a smaller number it might 10 might seem a very उ नम्बर हैन लाइक एउटा लार्ज नम्बर इम्प्याक्ट पार्ने जस्तो तर हामीले टाइम कम्प्लेक्सिटी हेर्दाखेरि कहिले पनि एउटा एक्ज्याक्टली कति ग्रो हुन्छ भन्दा पनि हामीले हेर्न खोजेको के हो भन्दाखेरि चाहिँ एउटा रफ आइडिया मात्र लाइक रफली कति ग्रो हुँदै है त रफली कसरी ग्रो हुन्छ एउटा रफ एस्टिमेट मात्र हो त्यही भएर यो हामीले यस्तो कोएफिसिएन्टहरु छ भने हटाउँदा मिल्यो O of n/2 छ भने पनि यसलाई हामीले सिधै O of n भनेर लिन्छौं है ट्रिट गर्छौं सो बिग नोटेसन भन्छ यो हामीले गरेकोलाई र यसले चाहिँ हाम्रो के हो वर्स्ट केस भनेको एकदमै बडीमा बडी ग्रो भयो भने पनि कसरी ग्रो हुन्छ भनेर चाहिँ हो सो तिमीले ओ यसलाई यो टाइम कम्प्लेक्सले आइडिया छ भने गुड इफ छैन भने कसरी ट्रिट गर्न भन्दाखेरि चाहिँ तिम्रो कोड अथवा तिम्रो प्रोग्राम चाहिँ तिम्रो इनपुट एन बढेसँग कसरी बढिरहेछ त सो म एउटा सानो एक्जाम्पल देखाइदिन्छु हैन अनि इफ यु हेभ समथिङ अफ हायर कम्प्लेक्सिटी O of मैले जस्तै भनिहालेँ भने O of 3n छ भने यसलाई सिधै तिमीले माइ ब्याड 2 ल 3n छ भने यसलाई तिमीले सिधै 3n के O of n लेख्न मिल्छ है यो 3 लाई स्किप गर्न मिल्छ राइट दैट फेरि यता सो O of 3n छ भने यसलाई तिमीले सिधै O of n लेख्न मिल्छ बिकज हामी रफ एस्टिमेट हेरेर सो O of n + 100 छ लाइक यो 100 पनि बढ्छ तिम्रो अनि n ले पनि बढ्छ भने यसलाई नि O of n लेख्न मिल्छ जस्तो सो यसमा के भयो त तिम्रो एउटा हायर पावर अफ पोलिनोमियल छ भने तिम्रो लोअर पावरलाई इग्नोर गर्न मिल्छ सपोज यो हेर्नु भने O of n स्क्वायर + n छ भने यसमा तिमीले लोअर पावरलाई इग्नोर गरेर O of n स्क्वायर लेख्न मिल्छ सो सिमिलरली म एउटा सानो प्रब्लम दिन्छु फर यु गाइस टु ट्राई पज द भिडियो ट्राई अनि टेल मी आन्सर है ल सो जो चाहिँ के छ भन्दाखेरि O of 5n log n plus
20n. So अब यसको के हुन्छ त? So let's start with removing the smaller polynomial, right? So you have a smaller polynomial. N is always smaller than n log n. Okay, in general case, right? Like mathematics. अनि यता पछि हेरौँ, यता हामीले के 5 वटा कोएफिसिएन्ट हटाउन मिल्यो. सो यसको आन्सर हुन्छ O of n log n. ओके, सो म अब एउटा सानो टेबल देखाइदिन्छु हाम्रो कमन टाइम कम्प्लेक्सिटीजहरुलाई, लाइक के चाहिँ छ भन्दा. सो त्यो चाहिँ यो छ हामीले. अनि तिमीहरूले अब यो कमन एक्जाम्पलहरु चाहिँ एकछिन नाट्ने पनि हुन्छ हैन, इट माइट बी ओभररोलिङ फर यु गाइज. तर तिमीहरूले अब यो चाहिँ के हो त अलिक टर्मिनोलोजी थापेर राख्न सजिलो हुन्छ भनेर चाहिँ यो तिमीलाई कम्प्लेक्सिटी के हो र कुनको चाहिँ कति हुन्छ भनेर देखाएर. ठिक छ. So let's talk about how to analyze code snippets or with. So अब यसरी हेरौ, तिमीले if एउटा लूप रन गर्छौ है from I from 0 to I less than n सम्म, एउटा for loop भनौँ मैले, for loop मा, अनि you have some code block over here. अनि यो चाहिँ कुनै एउटा लूप हैन, एउटा सिम्पल एउटा लिनियर मात्र हो जस्तै. जस्तै एउटा सिधै पेस्ट गर्छ स्क्रिनशट rather than writing a code यसरी. or look so यसरी हेर्ने भने तिम्रो हामीले यसमा कतिवटा अपरेसन कसरी बढी थाहा छ, रेट कतिवटा अपरेसन गर्नुपर्छ प्रोग्राम भन्नु. तिम्रो n भ्यालु जति बढ्यो तिम्रो अपरेसन पनि त्यति नै बढ्छ, त्यति नै टाइम बढ्छ, त्यति नै लिनियरली बढ्छ नि. सो यसको कम्प्लेक्सिटी चाहिँ O of n हुन्छ. ठीक छ. भने एउटा फर लूपमा O of n चोटी हुन्छ है. तर सपोज मैले यही भित्र अथवा लाइक सपोज यस्तो गरौँ, मैले योसँग यसको मुनि पनि सेम यही लूप फेरि मैले पेस्ट गरिदिएँ ल. ठीक छ. यसको त्यसरी मैले फेरि यही लूप फेरि पेस्ट गरिदिएँ मुनि भने यसको चाहिँ कति हुन्छ त नि, माथिको त O of n छ. लाइक इफ तिनीहरू दुईटा सेपरेट लाइक तिनीहरू भित्र इन्टरलिङ्क त एउटा भित्र आएको छैन भने तिमीले तिनीहरूलाई प्लसको टर्म लेख्छ भने O of n हुन्छ. अर्को पनि प्लस n हुन्छ, मुनि पनि छ नि O of n हुन्छ. यो n को यो पनि n को टर्म छ, त्यो चाहिँ यिनीहरू O of 2n हुन्छ. अनि हामीले यसलाई के लेख्न मिल्छ फेरि O of n लेख्न मिल्छ है. तर सपोज यो कोड चाहिँ सेकेन्ड वाला लूप चाहिँ एउटाको भित्र थियो अरे, सेकेन्ड वाला कोड चाहिँ फर्स्टको भित्र थियो भने अब त्यो कतिचोटि रन हुन्छ त नि. अब हेरौँ है त हामी, त्यो फर्स्ट वाला त जहिले पनि n चोटि रन भइरह, सेकेन्ड वाला पनि n चोटि रन हुन्छ. तर इन्स्टेड अफ राइटिङ यसरी प्लसको टर्म्समा अब तिमी इन्टुइटिभली सोच नि त, फर्स्ट वाला n चोटि रन हुन्छ अनि सेकेन्ड वाला चाहिँ n वटा n चोटि रन हुन्छ नि. लाइक यो जति रन हो त्यसको त्यति चोटि नै यो रन हुन्छ. तर यो n चोटि रन हुन्छ, यो चाहिँ n चोटि पनि n चोटि रन हुन्छ. सो बेसिकली n टाइम्स n चोटि रन हुन्छ कोड टोटलमा. सो यसलाई चाहिँ हामी O of n स्क्वायर लेख्छौँ. सो बेसिकली भित्र नेस्टेड हुँदै गयो भने पावर चारवटा नेस्टेड फर लूप सेम रेन्जमा भयो भने O of n पावर 4 यसरी हुन थाल्छ है. अनि अब हामी एउटा जस्तै लूप एक्जाम्पल लिउँ. जस्तै हाम्रो यहाँ के भइरहेको तिम्रो लिनियरली इन्क्रिमेन्ट भइरहेको नि त. सो इन्स्टेड अफ द्याट इफ आई इन्क्रिज द इटरेटर विथ 2 मतलब 2 ले मल्टिप्लाई गर्दै गयो भने यसले एउटा सर्टेन रेन्जहरु स्किप हान्दै गएर हुन्छ. और मेबी सपोज आई हैव टु रिच फ्रम सपोज मलाई यहाँ 1 देखि एउटा n सम्म रिच गर्न छ, र तिम्रो i चाहिँ एभ्री इटरेसनमा डबल हुँदैछ, 2 टाइम्स i हुँदैछ भने यहाँबाट के छ त हाम्रो हामीले n सम्म रिच गर्नलाई हामीलाई के लाग्छ त, कति टाइम लाग्छ त. एउटा x भयो, यो y को नम्बर भयो, एउटा z भयो, त्यो हुँदै डबल हुँदै हामीले n सम्म कति टाइम लाग्छ त. हामीले यो टोटललाई log अफ 2n के एकचोटि डबल भएपछि हामी n सम्म पुग्न सकिन्छ हो. त्यही भएर यसको टाइम कम्प्लेक्सिटी कति हुन्छ त, O of log n हुन्छ. किनकि तिमीले n को भ्यालु जति बढाए पनि यसको कम्प्लेक्सिटी लोगरिथमिक टाइम बढिरह. अनि हाम्रो log 2 भनेको log हामीले कम्प्युटरमा log भनेर रेफर गरेपछि जनरली log base 2 लाई नै रेफर गरेर हुन्छ. ओके, सो लेट मी शो यु दैट स्निपेट अफ कोड पनि. ओके, सो यो भ्याल्यु ओके. सो एउटा आज एउटा प्रब्लम पनि गरौँ, एउटा सानो प्रब्लम. अनि सो सपोज यसमा चाहिँ अब यस्तो इनपुट आउटपुट हाम्रो लाइक सीपी स्टेटमेन्ट भन्दा नि एउटा जनरल प्रोग्रामिङ स्टेटमेन्टहरु दिएको छ हैन. सो तपाईहरुको चाहिँ के छ भन्दाखेरि एउटा एरे गिभन छ र
त्यसमा चाहिँ एनोड इन्टिजर छ अनि हामीले एउटा सम पनि दिएको छ हामीले चाहिँ त्यो सम मिट गर्नु पर्यो रे ठीक छ अब हामीले चाहिँ त्यो सम एक्जिस्ट गर्छ कि हैन लाइक कुनै दुईटा मिलाएर गर्छ कि हैन भेटाउनु पर्यो रे अब यसको चाहिँ अब यु मे पज द भिडियो एन्ड थिंक अफ अप्रोच नत्र म तिमीलाई दुईटा अप्रोच भन्छु दुईटा सिम्प्लिफाइड अप्रोच है त सो एउटा हाम्रो अप्रोच भनेको के हुन्छ त हामीले भन्दाखेरि यस्तो एडेड छ अरे मान्छे यस्तो ल एउटा ऱ्यान्डम नम्बर 4 7 8 3 2 9 अनि 10 यसरी लिम्ले अनि यता चाहिँ अर्को यसरी लिम सेम नै लिन्छु म है 9 4 7 8 3 2 अनि 1 2 3 1 2 3 7 7 7 ठीक छ ल यसमा चाहिँ हामीले भने 14 नम्बर लाइक दुईटा इन्टिजर मिलाएर 14 पुग्छ नै हेर्नु पर्यो रे एउटा सोलुसन भनेको हामी के हुन्छ भन्दाखेरि आई लिने अनि योसँग सब पेयर चेक गर्ने 9 + 4 9 + 7 9 + 8 9 + 3 गर्दै हैन 9 + 3 सबै सब चेक गर्ने इफ इट इज 14 छ भने स्किप गर्ने भन्छ तिमीले यसलाई के गर्नु पर्दा तिमीले सुरुमा एउटा नम्बर फिक्स गर्छौ अनि एकचोटी पुरै लुप गर्छौ फेरि अर्को फिक्स गर्छौ फेरि लुप गर्छौ भनेको एउटा फर लुपमा तिमीले के हो त एउटा फर लुपमा तिमी फर्स्ट देखि एन्डसम्म सबमा जान्छौ र त्यो भित्रको मात्रै तिमीले त्यो आइथ इन्डेक्सको लागि अरूसँग पेयर बनाउँदै जान्छौ अनि सम चेक गर्छौ कि नै सो तिमी एउटा फर लुप त्यो भित्र पनि अर्को फर लुप रन हुँदैछ ठीक छ सो यसले गर्दा तिम्रो टाइम कम्प्लेक्सिटी के हुन्छ ओ अफ एन स्क्वायर बढ्छ र हामीलाई सबै टाइम कन्स्टेन्ट राख्यो भने त यो फेल हुन जान्छ किनकि यो भन्दा एउटा अझै अप्टिमाइज सोल्युसन रिसर्च छ र त्यो सोल्युसन के होला त सो अब हाम्रो अर्को अप्रोच भनेको चाहिँ के भन्दाखेरि यसलाई यसमा सर्ट गरिदिने सर्ट गर्नु भनेको चाहिँ यसलाई हामीले अब असेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डरमा चाहिँ मेन्टेन राख्ने यसको बारेमा चाहिँ हाम्रो आउने लेक्चर एसटिएल भन्ने हुन्छ त्यसको लेक्चरमा अलि डिटेलमा सर्ट हुन्छ लाइक सर्टिङ कसरी भित्र वर्क गर्छ भन्न पनि सो यसलाई मैले सर्ट गर्छु अब असेन्डिङ अझै अरेन्ज गर्ने 2 3 7 8 9 10 हुन्छ सरी 10 है 16 हैन सो अब हाम्रो अप्रोच के भन्दाखेरि स्टार्टिङ र एन्डिङमा बाट स्टार्ट गर्ने हामीले हेर्ने स्टार्टिङ र एन्डिङबाट हेर्न स्टार्ट गरिदिने अनि अब हेर न जस्तै तिम्रो 10 र 12 मिलाएर 2 मिलाएर के हो त नम्बर सानो भयो टार्गेट हाम्रो 14 भन्दा ठीक छ सो सानो भएपछि हाम्रो यो भन्दा त यतापट्टि सब नम्बर सानो मात्र छ त्यही भएर हामीले यसलाई अब हल्का अगाडि बढाइदियो भने के हो त 13 भयो पछि हाम्रो जति पनि राइट मुभ हुँदै जान्छ यो स्टार्टिङवाला हामीले पोइन्ट गरेर कुरा भ्यालु बढ्दै जान्छ पछाडिको लागि अनि हाम्रो जस्तै 10 + 7 पुग्यो भने 17 हुन्थ्यो होला 17 भन्दा हाम्रो सानो चाहिने भने पछाडि जानुपर्छ त्यस्तो गरेर है सो यो चाहिँ तिमीहरूलाई मैले यो चाहिँ हाम्रो 2 पोइन्टर अप्रोच भन्ने हुन्छ यो चाहिँ तिमीहरूलाई मैले एक्सप्लोर गर्न छोड्दै इफ यु गाइज वान्ट टु एक्सप्लोर भनेर म यसको बारेमा यस्तो कोड लेख्नु भन्दा नि सो लेट मी सो यु कोड फर योर ब्रुट फोर्स गाइड है सो this is not the optimist but this is a very good point to get started भन्ने हो कि हामीले यो अप्रोचको लागि ब्रुट फोर्स अप्रोचको लागि कोड है सो यो अप्टिमल नहोला तर तिमीले यो लाइक फर्स्ट थर्टी हुन्छ तिमीले योबाट स्टार्ट गर्नु छ कि हाम्रो सबैलाई स्टार्ट गर्नेबाट यो 2 पोइन्ट तिमीहरूलाई मैले एक्सप्लोर गर्न छोडिदिएँ आजलाई है अनि आई वान्ट यु गाइज टु एन्सर यसको कम्प्लेक्सिटी कति हुन्छ सो थिङ्क अबाउट इट सो यहाँ मैले पहिले भनेको थिएँ ओ अफ एन स्क्वायर यसको कम्प्लेक्सिटी so let's talk about different symbols and like what do they mean in computer programming भन्ने so first one भनेको हाम्रो AC भन्ने हुन्छ म एउटा टेबल पेस्ट गरिदिन्छु so it will be easier for you guys to refer पनि so हामीसँग एउटा so हामीसँग यो टेबल छ एक्ज्याक्टली यता रहेछ let me drag this down real quick यता आएर down ल यस एक्ज्याक्टली आइहाल्यो सो हाम्रो एसी भनेको चाहिँ असेप्टेड भनेको तिम्रो सल्युसन चाहिँ करेक्ट छ असेप्ट पनि भयो टाइम लिमिट भित्र थियो डब्ल्यु भनेको रङ आन्सर भनेको तिम्रो रङ कोडै रङ छ फिल भएको थियो टिएलई भनेको टाइम लिमिट एक्सिडेड भनेको तिम्रो टाइम लिमिट भित्र रन गर्न सकेन भनेको 1 सेकेन्डमा रन गर्न सकेन तिमीले लेखेको कोड अप्टिमाइज गर्नुपर्ने भयो
एमएलई भनेको तिमीले दिएको भन्दा नि बढी मेमोरिजको लागि फेरि मल्टिपल कपिजहरू बनाइदियो, मल्टिपल मेमोरी लोकेसन एक्सेसहरू गर्न थाल्यो। आरई भनेको तिम्रो रन टाइम भनेको तिम्रो रन टाइमकोमा बेला चाहिँ फ्लप भयो। जस्तै एरेमा तिमीले दिँदै नदिएको इन्डेक्स एक्सेस एरेमा भनेको साइज भन्दा माथिको एक्सेस गर्न खोज्थ्यो अरे। अनि सी भनेको कम्पाइलेसन भनेको तिमी कोड कम्पाइलै भएन, के एरर छ होला, लाइब्रेरी इम्पोर्ट गरेन होला, सिन्ट्याक्स आउँछ, अब त्योहरू हेर्नु पर्छ है। सो तिम्रो अब कोडहरू लाइक एन्सर रङ भयो अथवा कोड फेल भने तिमीले याद गर्नुपर्ने कुरा भनेको चाहिँ इनपुट आउटपुट करेक्ट थियो कि नै होइन। अनि तिमीले एज केसहरू लाइक लार्जेस्ट स्मलेस्टहरूको लागि त्यो भ्यालिड थियो कि तिमीले अब हेर्दाखेरि जेनरल केसलाई हेऱ्यौ, तर त्यो दुइटा चाहिँ एकदम एक्सट्रिम केस हेर्नै बिर्सेर त्यहाँ बिग्रियो कि। अनि मैले तिमीले डेटा टाइप गरेर युज गरेँ कि नै, जस्तै इन्ट लङ मैले अस्ति इक्जाम्पल दिएँ माथि, त्यस्तै भयो कि। अब इफ तिम्रो एकदम स्लो छ कि त्यो टाइम लिमिटमा भ्याउनलाई त्यो हेर्नु पऱ्यो। अनि अर्को एउटा एकदमै बिगिनरले बनाउने मिस्टेक भनेको चाहिँ हामीले अफ बाई वान एरर भन्छ। जस्तै तिमीले च्याप्टर नम्बर 4 देखि 9 पढ्न छ भने, ठिक छ, 4 देखि 9 पढ्न छ भने हामीलाई के लाग्छ त, कति च्याप्टर पढ्नु बाँकी छ त, 5वटा च्याप्टर छ 4 देखि 9 हो नि। तर त्यो चाहिँ रङ हुन्छ, किनकि 4 देखि 9 भने 4, 5, 6, 7, 8, 9 पढ्न नि त, भने 6वटा च्याप्टर छ नि त। हो, हाम्रो अफ बाई वान एरर पनि एकदम भइरहेको हुन्छ है। यो त मैले एउटा सानो इन्टरभ्यूले मात्र भने, अनि त्यो हेर्नु पऱ्यो। अनि हामीसँग एउटा आउटपुट इन लाइक तिमीहरूलाई स्टार्ट गर्नलाई एउटा स्टार्टिङ पोइन्ट जस्तो लागि चाहिँ हामी जेनरली युज हुने इनपुट र आउटपुट टेम्प्लेट छ होइन, लाइक कसरी रन गर्नु। सो त्यो टेम्प्लेट पनि सेयर गरिदिन्छ, अनि त्यसको बारेमा पनि डिस्कस गर्न सकिन्छ पछि। अनि मिस्टेकहरूको बारेमा मैले यदि भनिहालेँ अब कस्तो के छ होइन। अनि अर्को एउटा भनेको चाहिँ तिमीहरू किनकि मल्टिपल टेस्टेस रन हुन्छ, एभ्री इटरेसनमा जब तिमीले रन गर्छ नि, त्यो पछि आई सजेस्ट यु गाइज टु रिफ्रेस द त्यो भेरिएबल्सहरूलाई होइन, रिसेट गरिदिनु, सो द्याट एररहरू चाहिँ कहिले पनि नआओस्। सो द्याट्स अल फ्रम माई साइड आजको लागि। मोस्टली आई लिभ यु विथ सम प्रब्लम्स होइन। मेबी इफ यु नो सिपी सी प्लस प्लस सी प्लसमा गर, इफ नट एटलिस्ट लजिक गर, गो फरवर्ड एन्ड एक्सप्लोर कुराहरू। जस्तै मैले आज 2 पोइन्टर भन्ने एउटा सानो कुरा, लुक इन्टु दिस, नो निड टु अन्डरस्ट्यान्ड द्याट होइन, तर हेर इट विल मेक यु फिल कति फेसिनेटिङ फिल छ यो होइन। सो आई वान्ट यु गाइज टु एक्सप्लोर द फिल, गेट डिप एन्ड इन्जोय लाइक थ्रु आउट यो 3 हप्ता चाहिँ। एन्ड गोल भनेको सिक्नु अभियसली, तर सिक्नुभन्दा पनि मोस्ट इम्पोर्टेन्ट यु एन्जोय द फिल्ड अफ कम्प्युटर साइन्स, लाइक कति चाहिँ रमाइलो छ फिल्ड होइन। अनि एआई भन्दा पनि अब लर्न भित्र एउटा फन्डामेन्टल कस्तो राम्रो छ, त्यही द्याट्स अल फ्रम माई साइड। थ्याङ्क यू गाइज। अनि यो मैले यो क्वेसनहरू चाहिँ हेर ट्राई गरेयोहरू, अनि मेबी विल हेभ अ डिस्कसन अन दिस समवेयर लेटर इन कुनै लेक्चर, मेबी मी माइसेल्फ अर समवन एल्स जसले चाहिँ क्लास लिन्छ अपकमिङ क्लास, उससँग डिस्कस गर्दा भयो। इफ हेभ एनी इस्युज फिल फ्री टु रिच आउट टु अस। आई होप एभ्रिवानसँग चाहिँ त्यो मेल छ, त्यही मेलमाबाट उठाएर कहिल्यै पनि मेल गर्दा भइहाल्यो। वी आर भेरी ह्याप्पी टु हेल्प यु गाइज। थ्याङ्क यू।